अब वातरोग भनेको चाहिँ हामी यसरी बुझौँ, यो एक प्रकारको वातरोग चाहिँ अटो इम्युन डिजिज पनि हो। अटो इम्युन भन्नाले के भन्दाखेरि जुन हाम्रो रोगसँग लड्ने शक्ति हुन्छ जसलाई इम्युन सिस्टम भन्छौँ, वातरोगको बिरामीहरूमा चाहिँ यो इम्युन सिस्टम चाहिँ अटोमेटिकली काम गर्ने, अटोमेटिकली आफ्नै अङ्गहरूलाई हानि नोक्सानी पुर्याउने होइन, जस्तै अब जोड्नेदेखि लिएर भित्री अङ्ग, मुटु, मृगौला, कलेजो, फोक्सो, आँखा, छाला विभिन्न अङ्गमा असर गर्ने देखिन्छ बाथमा चाहिँ। यो चाहिँ एउटा अटोइम्युन रोग हो। अब कुनै बाथ रोग वंशानुगत पनि आएको देखिन्छ होइन, जस्तै यो स्पोन्डाइलो आर्थराइटिस भन्ने बाथहरू भयो, वंशानुगत आउने बाथ पनि हो। अब कुनै बाथ हुन्छ जसले मांसपेशीलाई मात्र असर गर्ने, त्यो सामान्य त्यो देखिने लक्षणहरू बाथको, जस्तै जोड्नेहरू दुख्ने, सानो तथा ठुलो जोड्नेहरू दुख्ने, जोड्नेहरू सुन्निने, जोड्नेहरू कक्रक्क पर्ने, बिहान सुतेर उठ्दाखेरि रेस्ट गरेर उठ्दाखेरि जोड्नेहरू मुठी पार्न गाह्रो हुने, टाइट हुने, कक्रक्क पर्ने, यो सामान्यतया बाथको सुरुवाती लक्षणहरू भयो होइन। अब जस्तै बाथ अनुसार लक्षण पनि डिफ्रेन्ट डिफ्रेन्टै हुन्छ। जस्तै अब गठिया बाथमा जोड्ने दुख्ने हुन्छ भने अब धेरै मैले बाथ भनेको सयौँ प्रकारको हुन्छ, बाथ खालि एक प्रकारको मात्र हुँदैन। जस्तै जति खालको बात हुन्छ लक्षण पनि त्यस्तै डिफ्रेन्ट हुन्छ होइन। अब सामान्य लक्षणहरू चाहिँ त्यही जोड्ने दुख्ने सुन्निनेहरू भयो, कपालहरू झर्ने, पातलो हुने, घाममा जाँदाखेरि अनुहारहरू रातो हुने, जसलाई बटरफ्लाई ऱ्यासहरू भन्छौँ, गाला रातो हुने, मुखमा बारम्बार घाउहरू निस्किरहने, चिसोमा औँलाहरू निलो सेतो हुने, छालामा डाबरहरू आउनेदेखि लिएर अब ज्वरोहरू लामो समयदेखि ज्वरो आउने विभिन्न लक्षणहरू चाहिँ बाथमा देखा पर्छ। बाथले चाहिँ जाडोमा बढी दुःख दिने हुन्छ। अब त्यो भन्दैमा बाथ खालि जाडोमा मात्र देखा पर्ने चाहिँ हुँदैन, बाथ गर्मीमा पनि उत्तिकै मात्रामा देखिन्छ, तर जाडोमा चाहिँ धेरै बिरामीहरूलाई बाथले दुःख दिएको चाहिँ त्यही कारणले गर्दा देखा पर्छ। अब बाथको बिरामीहरूले जाडोमा गर्नुपर्ने भनेको चाहिँ तातो न्यानो लुगाहरू लाउने, तातो भएर बस्ने, चिसो पानीहरू नचलाउने, चिसोबाट टाढा बस्ने, अब जस्तो फ्रिजको कुराहरू, कोक फान्टाहरू, यिनीहरू जस्तो चिसो कुराहरू हुन्छ त्यस्तो नखाने, होइन, तातो गरेर वार्म गर्ने, आफ्नो जोड्नेहरूलाई तातो बनाएर राख्ने, राख्दाले बाथलाई चाहिँ जाडोमा अलिकति हामीले कन्ट्रोल गर्न चाहिँ सक्छौँ। लक्षणहरू कुनै देखा पर्यो भने बाथको जोड्ने दुख्ने सुन्निने कक्रक्क पर्नेदेखि लिएर विभिन्न लक्षणहरू जुन मैले अघि पनि भने त्यस्तो लक्षणहरू देख्यो भने चाहिँ चिकित्सक कहाँ जाने, बाथ रोग विशेषज्ञका गएर टाइममै राइट डायग्नोसिस गर्यो भने, टाइममै औषधि उपचारहरू भयो भने, बाथको उपचार प्रारम्भिक स्टेजमा भयो भने बाथलाई धेरै कन्ट्रोल गर्न सकिन्छ होइन। अब बाथले बाथ यतिसम्म डेन्जर हुन्छ कि त्यसले ज्यान जान सक्ने पनि हुनसक्छ, त्यही भएर टाइममै त्यसको डायग्नोसिस भयो भने चाहिँ राम्रो हुन्छ। अब अहिले अब त्यसको लागि चाहिँ हामीले अब अल्का हस्पिटलमा चाहिँ बारम्बार अवेरनेस प्रोग्रामहरू गरिरह हुन्छौँ, त्यसमा चाहिँ हामीले मेडिकल क्याम्प, फ्री क्याम्पहरू गरिरह हुन्छौँ, र अहिले पनि हामीले अल्का हस्पिटलमै एउटा बृहत् क्याम्प जुन 9 दिनको एउटा ठुलो क्याम्प गरिरहेको छौँ, त्यसमा विभिन्न टेस्टहरू बाथमा गर्ने टेस्टहरू विभिन्न टेस्टहरू हामी अल्का हस्पिटलबाट फ्रीमा उपलब्ध गराएको छ, साथै मेडिसिन पनि होइन। अब फर्स्ट फेज हामीले 2 फेजमा गरेका थियौँ बाथको क्याम्प, फर्स्ट फेजको त सिद्धिसक्यो, सेकेन्ड फेजको चाहिँ आजदेखि सुरु भएर आजदेखि बिहिबारसम्म चाहिँ हाम्रो सेकेन्ड फेजको क्याम्प चलिरहेछ। अब तपाईँहरूलाई बाथको कुनै समस्या देखा परेको छ या तपाईँहरूको छरछिमेकलाई लक्षणहरू त्यस्तो मिल्दोजुल्दो देखेको छ भने टाइममै आएर डायग्नोसिस गर्दा चाहिँ बाथलाई कन्ट्रोल गर्न सक्यो भने, नियन्त्रणमा टाइममा लिन सक्यो भने ट्रिटमेन्ट पनि राम्रै हुन्छ।